नमस्ते सेवा म विशाल याम्फू मेरो गणना मेरो सहभागिता मूल नारा लिएर राष्ट्रिय जनगणना 2078 सुरु भइसकेको छ। 2078 कार्तिक 25 गतेदेखि हाम्रो घर दैलोमा गणकहरू आउने क्रम सुरु हुन्छ। तसर्थ मेरो याम्फू समुदायमा विशेष आफ्नो जातिको महलमा याम्फू, भाषाको महलमा याम्फू, धर्मको महलमा आफ्नो स्वैच्छिक धर्म, कोही क्रिस्चियन हुनुहुन्छ क्रिस्चियन लेख्नुहोस्, कोही किराँत हुनुहुन्छ किराँत लेख्नुहोस्, कोही हिन्दू हुनुहुन्छ हिन्दू लेख्नुहोस्, आफ्नो स्वैच्छिक धर्म लेख्न सक्नुहुनेछ। यसै गरेर दोस्रो भाषामा कुनै नजिकको भाषा, हाम्रो समुदायमा नजिकमा लोरुङ साथीहरू हुनुहुन्छ, दोस्रो भाषामा लोरुङ लेख्न अनुरोध गर्छु। यसै गरी विशेष गरी जातिको महलमा याम्फू लेख्न नछुट्याउनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।